सबै जनालाई हार्दिक नमस्कार धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरु हामी धरानको मुख्य समस्या खाने पानीको समस्यालाई समाधान गर्नका लागि भनेर चाहिँ धेरै महिना पहिला देखि लगभग 11 महिना पहिला देखि हामीले श्रम गरिरहेका छौं कहिले हामी पकुवामा केरे श्रम गरिरहेका थियौं भने कहिले हामी निशानेमा कहिले सर्दु कहिले खर्दु कहिले भालु खोला कहिले कता कता पुगेर चाहिँ नि हामीले धेरै वटा खोलामा श्रमदान गरेर हामीले धेरै खाने पानीको जो हो गर्ने कामहरु गरिसकेका छौं र अहिले चाहिँ हामी यो हाम्रो यहाँ यतातिरको चाहिँ खोलाहरु चाहिँ हिउँदमा हैन माघ फागुन चैत वैशाख जस्ता चाहिँ सुखा याममा चाहिँ सुकेर जाने भएको कारणले पानीको स्रोत कता छ त भनेर घुम्दै जाँदा डुल्दै जाँदाखेरि चाहिँ कोठाको शिरमा म पुगे त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ तपाईको चाहिँ यो सुखा याममा पनि चैत वैशाखमा पनि नसुक्ने गरेको पानी भेटिसकेपछि हामीले त्यसलाई पनि चाहिँ नि पाइपमा लगाएर चाहिँ नि ल्याउनु पर्छ सुखा यामको लागि भनेर चाहिँ कोशिश गरिरहेका छौं र त्यसमा जोडिनु हुने सम्पूर्ण देश विदेश बाट चाहिँ हामीलाई सहयोग गर्नु हुने हामीलाई शुभकामना दिनु हुने देखि लिएर त्यहाँ र हजारौं हजारको संख्यामा चाहिँ नि आएर विशेष गरी सोमबार शनिबारको दिन आएर चाहिँ हामीलाई सहयोग गर्नु हुने सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यही क्रममा चाहिँ नि धरान भनेको कलाकारहरुको शहर धरान भनेको कलाकारिताको शहर धरानमा चाहिँ नि असंख्य म्युजिकल कन्सर्टहरु सांगीतिक कन्सर्टहरु भएका छन् अहिले सम्म हेर्दा खेरि र अत्यन्त धेरै संख्यामा भविष्यमा पनि हुने नै छन् भन्ने हामीलाई निश्चित रूपमा थाहा छ र एउटा यस्तो कन्सर्ट जुन कन्सर्ट चाहिँ हामीले धरानको खाने पानीको लागि सबै सोली डेडिकेटेड गरेर त्यो खाने पानीको लागि चाहिँ समर्पित गर्ने चाहिँ नि एउटा च्यारिटी कन्सर्ट हामीले गर्दै छौं यहाँबाट चाहिँ संकलित रकमहरु चाहिँ नि हाम्रो कोका खोलाबाट पाइप लगभग 3-4 करोडको पाइप लाग्ने भन्ने कुरा छ र त्यसलाई चाहिँ नि खरीद गर्नका लागि केही टेप पुगोस् भन्न खातिर चाहिँ हामीले यो श्रम अभियान अन्तर्गतकै चलिरहेको कोका खाने पानी सहयोग अभियान अन्तर्गत च्यारिटी कन्सर्ट फर कोका खाने पानी धरान भन्ने चाहिँ नि यो चैत्र 25 गते पब्लिक स्कुल धरान 12 पब्लिक स्कुल प्राङ्गणमा बेलुकी 5 बजी सुरु हुनेछ र त्यसमा तपाईहरु सहभागी भएर है धेरै कन्सर्ट हेर्नुभयो यहाँले मनोरञ्जनको लागि हेर्नुभयो तर यो कन्सर्ट तपाईले हेर्नु हुनेछ धरानको खाने पानीको लागि हेर्नु हुनेछ त्यो सोचेर चाहिँ एउटा ऐतिहासिक चाहिँ कार्यक्रम भव्यताका साथ सफल बनाउनका लागि म सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम चाहिँ नि आयोजना गरेर विभिन्न चाहिँ नि यसका टेक्निकल पार्टा देखि लिएर कलाकार जीवहरुसँगको समन्वय चाहिँ नि सहकार्य गराइदिनु हुने हाम्रो सिल्भर एन्टरटेनमेन्ट प्राइवेट लिमिटेड जसको चाहिँ नि विशेष प्रतिनिधि हुनुहुन्छ उहाँ तपाई त्यो उसको के हुनुहुन्छ पदमा चाहिँ डाइरेक्टर चाहिँ नि हाम्रो सौरभ श्रेष्ठ ज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसैगरी हाम्रो मीना सिंहक दिदी उहाँ चाहिँ नि रचनाकार गायिका पनि होइन रचनाकार र चाहिँ नि कलालाई मन पराउनु हुने एउटा चाहिँ नि तपाईको वरिष्ठ कला प्रेमी वरिष्ठ कलाकार समाजसेवी पनि भन्छु म उहाँलाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छु त्यसैगरी सेवक अभियानका चाहिँ नि अध्यक्ष हाम्रो राजीव हलवाई दाजु जो चाहिँ सेतो दारी पालेर हैन उहाँको चाहिँ नि गेटअप युनिक छ सेतो दारी अल्गो मान्छे भनिसकेपछि मान्छे राजीव हलवाई दाई उहाँले धरानमा हाइकिङ बाबा उहाँलाई भनिन्छ भनेर चिनिन्छ धरानमा हिँड्नको लागि चाहिँ नि प्रेरित गरिराख्नु भएको छ र धेरै लामो समयदेखि अभियान चलाइराख्नु भएको छ र सरसफाइको लागि पनि उहाँ एभ्री मन्डे एउटा टिम उहाँको छ त्यो टिम लिएर चाहिँ विभिन्न ठाउँमा चाहिँ सरसफाइ गर्नुहुन्छ उहाँलाई पनि धन्यवाद छ र एवं रितले थुप्रै अरूहरूलाई पनि फेरि मेरो चाहिँ नाम लिएन भनेर नरिसाउनु होला सबैलाई म धन्यवाद दिन चाहन्छु र त्यो कन्सर्टमा चाहिँ हाम्रो चाहिँ नि वरिष्ठ गायक दीप श्रेष्ठज्यू हाम्रो चाहिँ नि राजेश पाल राईज्यू दीपक लिम्बू प्रविशा अधिकारी एकदेव लिम्बू दिल्ली फोम्बो एन्ड द ब्यान्ड
द वर्किङ क्लाउड ब्यान्ड, एपी शेर्पा, रोहित मास्के लगायतका चाहिँ नि तपाईँको चाहिँ नि के अरे कलाकारहरू आउनुहुनेछ र यसमा चाहिँ हामीले के कति टिकटहरू चाहिँ नि होइन छाप्यौँ र के कति यसका प्रायोजकहरू छन् या छैननको बारेमा चाहिँ म चाहिँ नि यता हाम्रो चाहिँ नि मिना दिदी र चाहिँ नि हाम्रो सौरभ सर ले बताउनुहुनेछ र मैले चाहिँ यो समय उहाँहरूलाई दिएँ यता हस्तान्तरण गर्छ मेरो पाला है सेवा हो सम्पूर्णमा म मिना सिंह डिटेल्समा सबै मेरो साथले भनिसक्नु भएको छ हामी छोटो मिठो कार्यक्रम गर्ने भनेर भनिरहेको छौँ म चाहिँ यो टिकटको क्याटेगोरी मात्रै भनिरहेको छु एकदम यो नर्मल टिकट चाहिँ हामीसँग बिर्सिएको छ अनि गेटमा पछि कार्यक्रमको दिन ग्रान्ड फिनाले भन्न आयो मैले भर्खर सकेर आएको त्यही मुखमा छ त्यहाँ चाहिँ 300 रुपियाँ छ अनि यसै गरी 1000 टिकट पनि छ र एउटा भिआइपी टिकट भनेर हामीले चाहिँ 7121 को राखेको छ त्यो भनेको चाहिँ एउटा पाइपको मूल्य हो होइन यी टिकटका 4 क्याटेगोरीहरू छन् यसलाई चाहिँ हामीले आज कहाँ कहाँ पाइन्छ भने 500 यो काम चाहिँ सबै सौरभ भाइले आजसम्म चाहिँ सबै भाइले गर्नुभएकोले गर्दाखेरि मलाई खासै सबै थाहा नभएर आज चाहिँ मेरो तर्फबाट पनि भन्दैछु यो 5 टिकटको क्याटेगोरीमा हामीले कसलाई एका कहाँ राख्ने अनि कुन कुन आफ्नो हैसियत हुन्छ नि त टिकट पनि कसले काट्न सक्छ या सक्दैन भन्ने कुरा चाहिँ त्यही भएर हामीले आज यसको डिस्ट्रिब्युट अस्ति भएको हो आजदेखि चाहिँ अझै व्यापक रूपमा हामी लाग्नेछौँ कहाँ कहाँ टिकट पाइन्छ भन्ने कुरा चाहिँ अब हामी एकछिन पछाडि अब जस्तै भानुचोकमा होइन त्यो चाहिँ सानो जिङ्गल बजाएर त्यहाँ पनि हिँड्नेहरूको लागि त्यहाँ बाटो हिँड्नेहरूको लागि सहज होस् भनेर गरेको छौँ र यसरी अहिले नै पनि सबैले आफू नै आएर पनि लगिराख्नु भएको छ टिकट चाहिँ अघि एकजना दाइले दिनेश दाइले भनिराख्नु भएको थियो कहाँ कहाँ राख्ने त्यो पनि भन्नु है भनिराख्नु भएको थियो त्यो चाहिँ हामी एकछिनपछि सल्लाह गरेर फेरि पनि अर्को अपडेट हामी आफै पनि गर्नेछौँ अब अहिले चाहिँ कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ थाहा भएन विशेष त यहाँ ग्रिन टीमा भइहाल्यो अब हाम्रो सम्पर्क नम्बरहरू पनि छँदैछ अब धरान साह्रै ठुलो सहर पनि छैन एकअर्कामा कसले काम गरिरहेछ भन्ने कुरा पनि थाहा छँदैछ यसको मुख्य अब सौरभ भाइले गरिराख्नु भएको छ म सपोर्टरको रूपमा छु काम त अब सौरभ भाइलाई मात्रै नदिएर हामी सबैले बराबरी गर्नुपर्छ भन्ने छ त्यसैले सबैलाई यो अभियानमा यो कार्यक्रममा सहभागी भएर होइन आर्थिकको पाटोबाट र उपस्थित भएर सहयोग गरिदिनु होला भन्न चाहन्छु के अरे कति कतिको कति कतिवटा कति कति यो कति यो 200 चाहिँ 6000 रहेछ 300 6000 1000 चाहिँ 500 200 र 7121 चाहिँ 200 टिकट हामीले छापेका रहेछौँ यसको चाहिँ हामी एकदमै पारदर्शी हिसाबले राख्नको लागि चाहिँ सौरभ भाइले सबै म्यानेज गरिहाल्नुहुन्छ अब सबै एकदमै म्यानेजमेन्टमा राम्रो मान्छे भएकोले गर्दा म चाहिँ उहाँलाई फुल्ली रूपमा विश्वास गर्छु यसमा हाम्रो प्रायोजकहरू छन् छैनन् के छ प्रायोजक जस्तो अहिले प्रायो छ तर हामीलाई सहयोग गर्नेहरू धरान यस्तो छ यिनीहरू पढिदिँदा हुन्छ होला यो यसमा चाहिँ सहयोगी संस्था भनेको याक्तुम सिङ्गल फाउन्डेसन भनेको त्यसको चेयरम्यान म आफै भइहालेँ अनि मेरो संस्थाले मलाई म अगाडिदेखि पनि मेरो संस्थाले ब्याकअपमा एकदमै राम्रो सपोर्ट गरिराख्नु भएको छ र धेरै डोनेसनहरू पनि मेरो आफ्नै एकाउन्टमा आएको छ है आइसकेको छ होइन अझै आउँछ अब बाँकी छ उहाँहरू एकदम एक्टिभली खटिराख्नु भएको छ क्याम्पेन चलाइराख्नु सधैँ चाहिँ यहाँनेरि अब यहाँ भनौँ न सधैँ चाहिँ यस्तो डोनेसन कार्यक्रममा हाम्रो मामा दत्त लिम्बूले गर्नुहुन्थ्यो अब यो कार्यक्रमको चाहिँ हामी आफै भएकोले गर्दाखेरि हाम्रै अकाउन्टमा आउँछ भाइको सम्पर्क भाइमा आउँछ मेरोमा धेरै आइसकेको छ अब आउँछ अहिले नभनौँ होला तर धेरै राम्रो आइरहेछ र आउँछ फेरि आइरहेछ त्यसैले अब याक्तुम सिङ्गल फाउन्डेसन सचेत धरानी समूह अनि स्वतन्त्र नागरिक समूह धरान हङकङ मञ्च ए सेवक अभियान फ्यान भयो त्यो चाहिँ लोगो राख्नेलाई नै थाहा छ होला आर स्क्वायर कलेक्सन बुटी धरान ए जारी फिल्मले चाहिँ विशेष सहयोगले चाहिँ हामीलाई कस्तो सहयोग गरेका छन् आर्थिक सहयोग गरेका छन् या चाहिँ नि के अरे कुनै आर्थिक प्राविधिक अब सबै हो ती कति कति सहयोग गरेका छन् भन्ने बारेमा पनि यहाँले चाहिँ यो यस्तो हुन्छ अहिले होइन त्यो स्पष्ट भएको भनेको चाहिँ जारी फिल्म हो जारी फिल्मले चाहिँ वैशाख 1 गतेदेखि रिलिज हुँदैछ त्यसले चाहिँ
त्यो जारी फिल्मले चाहिँ हामीलाई 2,00,000 दिने भनेर भनिराख्नु भएको छ. त्यो चाहिँ अब फिक्स भएको कुरा त सार्वजनिक गरौँ न होइन. अनि अर्को एउटा पनि भनिहाल्नु पऱ्यो, त्यो बुई कम्पनी भन्ने हङकङमा छ, त्यो कम्पनीमा कार्यरत नेपाली बुई कन्स्ट्रक्सन कम्पनी हाइकिङ T2 प्रोजेक्टमा कार्यरत नेपाली दाजुभाइहरूको एउटा ठुलो टिम छ. त्यहाँबाट चाहिँ मेरो अकाउन्टमा जम्मा जम्मी 1,85,000 होला जम्मा भइसकेको छ. त्यो कति एमाउन्ट हो? 1,85,000 हङकङ डलर त्यो नेपाली चाहिँ नेपाली हो. अब यसलाई पनि मेन्सन गरौँ न होइन. बुई कन्स्ट्रक्सन कम्पनी हाइकिङ T2 प्रोजेक्टमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनी ठुलो टिम छ, उहाँहरू लागिराख्नु भएको छ होइन. अनि त्यति चाहिँ मेरोमा डिपोजिट पनि भइसकेको, अनि बाँकी रहेकोहरू चाहिँ त्यहाँ अब धरान हङकङ मञ्च जसले पहिला चाहिँ घन्टाघर पनि बनाउनु भएको छ उहाँहरूले पनि गर्ने भनी राख्नु भएको छ. तर कति रिपिट होला त्यो कम्पनीमा काम गर्नेहरू, तै पनि हाम्रो तर्फबाट सक्दो पहल गर्छौँ भनेर भनिराख्नु भएको छ धरान हङकङ मञ्चले. अनि यहाँ चाहिँ टिकट सौजन्य अनिरुद्ध लुइटेल हेटौडाबाट चाहिँ गर्नुभएको छ. टिकट पोस्टर चाहिँ उहाँले गर्नुभयो, उहाँले चाहिँ स्पोन्सर गर्नुभएको. अनि अरू केही छ भन्नु पर्यो, ए उत्तर वाणिज्य सङ्घको ए म छोडिदिउँ भनिदिन्छु होइन गर्छौँ होइन पछि जे होला कि हामी के ऊ गरिहाल्छौँ भोट भयो पछि भएन भने भएन नि होइन. तर दाइहरूले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ. अस्ति पनि थाहा छ होला उहाँहरूको तर्फबाट चाहिँ 200 थान पाइप हाम्रो कार्यक्रम मार्फत चाहिँ डोनेसन गर्ने भन्नुभएको छ. त्यहाँको सबैले गरेर अझै थप्छौँ पनि भनिराख्नु भएको छ. अनि त्यसको त अब लगभग अमाउन्ट हिसाब गर्दाखेरि पनि 12-14 लाख हुन्छ होला. ठ्याक्कै नभनौ न, अरू तलमाथि त भइहाल्छ. त्यो छ, उहाँले गर्नु पनि हुन्छ अस्ति गर्छौँ भनिराख्नु भएको छ. त्यसो नै अब टाइम छ नि त, एक हप्तामा हामी अब यति धेरै काम गर्नु छ, आज हामी घरै नजाने अनि काममै लाग्ने भनिरहेको छौँ हामीले. साउन्ड लाइटहरूमा यो सुन्दर साउन्डले स्पिडी पनि डिस्काउन्टमा एकदम भक्कै गर्ने, यो चाहिँ सायद राम्रो हो. नत्र अन्त पैसा भइहाल्छ नि त त्यसले. फुल साउन्ड एकदम खतरा, नम्बर वान साउन्ड हुने भयो अहिलेसम्मको खतरा साउन्ड हुने भयो. त्यसमा चाहिँ साउन्ड लाइट स्टेज सबै एकदम आउँछ. अनि अनि अर्को कुरा, सबैजनाले चाहिँ कार्यक्रममा एकदमै धेरै अडियन्स आउनुहुन्छ होला स्टेडियममा गरेको भए हुन्थ्यो भनेर जिज्ञासा राखिराख्नु भएको थियो होइन. अब स्टेडियममा गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि स्टेज बनाउने, स्टेज बनाउँदाखेरि एउटा चाहिँ त्यो फुटबलको लागि रोपिएको दुबो मर्छ भन्ने भयो, अर्को चाहिँ स्टेजमा खर्च हो. ती कारणले गर्दाखेरि हामीले त्यहाँ राख्न सकेनौँ, पब्लिक स्कुलमा राख्नु भयो. अब त्यहाँ पनि 10,000-12,000 त आँट्नु पर्ने. हामीले 500 चाहिँ 200 मात्रै छापेका छौँ हो. जस्तो यो अब करिकेट तपाईँहरूको कुरो त सकियो होला. हाम्रो लक्ष्य चाहिँ कति पैसा चाहिँ सङ्कलन गर्ने लक्ष्य राखेर चाहिँ यो कार्यक्रम गर्दैछौँ हामीले? लक्ष्य भनेकै यो नम्बर हो, टिकट कति टिकट रेट र टिकटको नम्बरले यही लक्ष्य चाहिँ हो. अब यो प्राप्त हुन्छ हुँदैन भन्दैछ होइन. हाम्रो अहिलेको यसो लक्ष्य पार हुन्छ जस्तो लाग्यो, किनभने टिकट त यहाँ बिक्री हुन्छ, अब बाहिरबाट डोनेसन आएको त त्योभन्दा बढी नै पनि होला. कार्यक्रमको प्रभावले गर्दा नि फेरि अरू पनि हामी निरन्तर रूपमा आइरहने सम्भावना छ. म सानो कुरा भनिहाल्नु पर्यो, यो कार्यक्रम भनेको एकदमै महत्त्वकाङ्क्षी कार्यक्रम हो. त्यो कोका खानेपानी भनेको धरानलाई लगभग 80% खानेपानीको अभाव टार्ने कार्यक्रम हो यो. यो पानी आएको खण्डमा त्यस कारणले म यो देशभरि रहने र विदेशमा रहने सम्पूर्ण धारणालाई माया गर्ने नागरिक समाजलाई म अनुरोध गर्न चाहन्छु कि आफ्नो शारीरिक सम्पन्नता हुने शारीरिक तन्दुरुस्त हुने मान्छेहरूले श्रम गर्न आइदिनुहोस् र शरीर अहिले त्यहाँ पुग्न नसक्ने भौगोलिक हिसाबले पुग्न नसक्ने मान्छेहरूले कसैले श्रमदान गर्नुहोस् कसैले धनदान गरेर पनि यो कार्यक्रमलाई चाहिँ सफल पार्नलाई
सम्पूर्ण धरानवासी र धरानले माया गर्ने र देशभरका विदेशमा रहने सम्पूर्ण नागरिकलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जस्तै यो तपाईँहरूको एउटा मैले सोध्न चाहेँ, अनलाइन सिस्टम कुनै टिकट लिनु पर्यो भने केही सेवाहरूको व्यवस्था छ नि अनि तयारी चाहिँ अहिलेसम्म के अरू के कस्तो भइरहेछ कलाकारहरूले चाहिँ तपाईँको सम्पूर्ण कलाकारहरूले यो कार्यक्रमलाई तपाईँको सार्वजनिक नलिकन निशुल्क रूपमा गरिदिनु उहाँलाई सबैलाई धन्यवाद पनि उहाँहरूलाई खालि हामीले खानु र गाडी भाडा आउनु जानु गाडी भाडाको लागि मात्रै बेचाउनुपर्छ। उहाँहरू सम्पूर्ण यो यत्रो कलाकारहरू हुनुहुन्छ उहाँहरू यस्तो वरिष्ठ कलाकारहरू जसलाई चाहिँ समय दिनु नै गाह्रो हुन्थ्यो तर उहाँले समय मात्र होइन पारिश्रमिक पनि नलिकन निशुल्क रूपमा त्यो मात्र होइन त्यो पारिश्रमिक नलिने कुरा त छुट्टै भइहाल्यो। दिप दाई जस्तो मान्छेले टिकट बेच्न हेरिराख्नु भएको छ क्या। म त काठमाडौँमा थिएँ हिजोसम्म सम्झिरहेको थिएँ उहाँलाई त त्यो टिकट बेच्न त आवश्यकता थिएन। आफ्नो प्रस्तुति दिँदा पुग्थ्यो नि त हामी त्यो म्यानेजमेन्टको पार्ट हेर्नेले हामीले गर्थ्यौँ त्यो होइन टिकट बेच्थ्यौँ डोनेसन माग्थ्यौँ केही गर्थ्यौँ उहाँलाई आवश्यकता थिएन तर उहाँले टिकट बोकेर जानुभएको छ क्या मलाई कस्तो लागिरहेको छ त्यो चाहिँ। अनि त्यसै गरी अब राजेशको त कुरै छाडौँ उहाँ एक्साइटेड अब उहाँलाई त संसारकै उत्कृष्ट मेयर भनिराख्नु भएको छ होइन। अनि अस्तिको दिन ए म साँच्चै हाम्रो सुदन किराँती मन्त्रीजीको पनि गएको थिएँ होइन त्यहाँ उहाँहरूसँग हाम्रो छुट्टै प्रकारको कनेक्सन पनि छ उहाँले पनि एकदम विस गर्नुभएको छ हाम्रो त मैले जानकारी गराएँ 25 गतिको लागि अनि के गर्नु पर्यो त हाम्रो तर्फबाट भनेर भन्नुभयो। अब उहाँलाई अप्ठ्यारो पनि हुन्छ होला भनेर पर्न चाहिँ केही पनि पर्दैन भने अब जता पनि माग्नै जाने कुरा उहाँहरू जतिको मान्छेले बुझिहाल्नु भएको थियो उहाँले चाहिँ एकदम मेयरलाई तारिफ गरिराख्नु भएको थियो। उहाँ चाहिँ धरानको मेयर सबैभन्दा चाहिँ अहिले प्रमुख हो उहाँले चाहिँ एक्सन लिएर काम गर्दाखेरि हुन्छ नडराइकन त्यसमा केही परि आयो कतै केही भयो भने चाहिँ तपाईँहरू त्यत्रो हुनुहुन्छ त भनेर भन्दै हुनुहुन्थ्यो त्यसको मतलब अरू भन्नुभएको होला अन्यथा नलियो अब बुझिहाल्नुहुन्छ सबैले अब हामी त सधैँ त छौँ अनि उहाँको विस पनि यहीँमा त मैले भनेको भयो। ल सबैजनालाई धन्यवाद छ है त ल।